Let us pray. हामी प्रार्थना गरौँ। Heavenly Father, we thank you for your presence in our midst today. हाम्रो माझमा परमेश्वर पिता तपाईको उपस्थितिको लागि हामी धन्यवाद भन्दछौँ। Yes, we respond, O God, and we say we make room in our hearts today. हामी प्रतिक्रिया दिँदछौँ कि हामी हाम्रो हृदयमा तपाईको निम्ति हामी स्थान ठाउँ बनाउँदछौँ। Thank you for the ministry of your word. तपाईको वचनको सेवकाईको लागि धन्यवाद। Thank you for the ministry of the Holy Ghost moving in each heart today. हरेक हृदयमा पवित्र आत्माको त्यो बहावको लागि पनि तपाईलाई धन्यवाद। Thank you, God, for a spiritual hunger त्यो आत्मिक भोकको लागि हामी धन्यवाद भन्दछौँ। and thirst for you, O Lord. तपाई प्रतिको तृष्णाको लागि धन्यवाद भन्दछौँ। Stir it up today. हामीलाई खोतलिनुहोस्। We honor you. हामी तपाईलाई आदर In Jesus' गर्दछौँ name. येशू प्रभुको नाममा। Amen. आमेन। Well, I am so excited, as we were praying what to share today. म एकदमै उत्साहित छु जसरी आज के वचन प्रचार गर्ने भन्ने कुरामा। We believe that God is bringing us to a place to look into our foundations again. परमेश्वरले हामीलाई त्यो ठाउँमा ल्याउँदै हुनुहुन्छ जहाँ हामी हाम्रो जगलाई चाहिँ एकदम ध्यान दिएको चाहनुहुन्छ। How many of you know that natural buildings are tested during earthquakes? स्वाभाविक भवनहरूलाई चाहिँ भूकम्पद्वारा चाहिँ के गरिन्छ परीक्षणहरू गरिनेछ। And it is very important to do checking the foundations again. त्यो जग चाहिँ कसरी बसालियो भन्ने चाहिँ चेक गर्नलाई त्यसलाई जाँच्न चाहिँ अति आवश्यक छ। To check the structural integrity of the building. त्यो भवन कति स्थिर रहन्छ र बलियो रहन्छ भनेको मापदण्डको लागि त्यो जग कति बलियो गरिकन स्थापना भएको छ भन्ने कुरालाई आधारित And हुँदछ। the same goes with our Christian walk. अनि हाम्रो in Him. हाम्रो ईसाई जीवन पनि त्यसरी नै आधारित छ। Sometimes we are being shaken. हामी कति बेला हल्लाइन्छौँ। That's why we have to go back and see how's our foundation doing. त्यति बेला हाम्रो जग चाहिँ कसरी बसालिएको छ भन्ने कुरा चाहिँ हामीले जाँच्नु चाहिँ आवश्यक छ। What we have the same is our vision. हामी बीचको एउटै संलग्नता के छ साझा के छ भने हाम्रो दर्शन के छ भन्ने कुरा हो। We have a city to touch, हामी एउटा शहरलाई छुनु पर्दछ, a nation to reach, राष्ट्रमा पुग्नु छ, Nepal, नेपाललाई, Philippines, फिलिपिन्स and we have a world to change. अनि संसारलाई चाहिँ परिवर्तन गर्नु पर्दछ। All of us हामी सबैजना मिलेर together एक साथ making a difference. भिन्नता ल्याउँदै। Amen. Amen. We know that. New हामीलाई life. थाहा छ सबैजनालाई न्यू लाइफ। But our purpose statement हाम्रो उद्देश्यको त्यहाँनिर चाहिँ घोषणा चाहिँ is very simple. सरल छ। It says making Jesus known. येशूलाई चिनाउँदै। Amen. आमेन। Let's say that again. Making Jesus known. येशूलाई चिनाउँदै। But how many of you know that we can only make Him known in the level that we know Him? हामीले जुन तहमा उहाँलाई चिनेका छौँ त्यही तहमा मात्र हामीले उहाँलाई चिनाउन सक्दछौँ। If we want to participate in making Jesus known, then we need to be intentional to know Him more. हामी उहाँलाई कसरी चिनाउन चाहन्छौँ भन्ने कुराको जुन संलग्नता छ त्यसको निम्ति हामी उहाँलाई कसरी चिनेका छौँ र चिन्दछौँ भन्ने कुरामा अझ गम्भीर हुन आवश्यक छ। He is Jehovah, the self-revealing one. उहाँ यहोवे जो उहाँ प्रकट गर्न हुन सक्नुहुने परमेश्वर हुनुहुन्छ। But we can also reveal Jesus when we personally know Him. हामी उहाँलाई व्यक्तिगत रूपमा जब चिन्दछौँ त्यसरी नै उहाँलाई प्रकट पनि गर्न सक्दछौँ। Daniel 11:32 tells us, दानियल 11:32, 11:32 मा त्यहाँनिर भन्दछ that the people who know their God त्यहाँ भन्दछ कि परमेश्वरलाई जसले चिन्दछ shall be strong उनीहरू साहसिलो हुँदछन् and will do great exploits. अनि उनीहरूले धेरै ठुलाहरू कामहरू गर्नेछ। Do you want exploits? तपाईहरु त्यहाँनिर Victories. खजाना चाहिन्छ, विजय चाहिन्छ, Yeah? You want to be चाहिन्छ? strong. तपाई बलियो हुन चाहनुहुन्छ। But how many of you know that problems will not make us strong? तपाईहरु कतिजनालाई थाहा छ कि समस्याले हामीलाई बलियो बनाउँदैनन्। In the same manner that storms in the Philippines will not make any building strong. अनि त्यहाँ फिलिपिन्समा त्यहाँनिर आँधी हुरीहरू आउँछ त्यसले चाहिँ कहिले पनि भवनहरूलाई बलियो बनाउन गर्ने काम गर्दैन। But it is during the strong typhoons that a building is revealed how strong it is. अनि त्यो समुद्र आँधी टाइफुनको बेलामा चाहिँ थाहा हुन्छ कि त्यो भवन कतिको बलियो छ भनेर थाहा हुँदछ। It is the same manner with our lives. It is in the middle of problems and situations that we are revealed how strong we are in Him. अनि समस्याहरूको दौरानमा चाहिँ हामीलाई यो प्रकट हुन्छ कि हामी कतिको बलियो छौँ र स्थिर छौँ भन्ने कुरा हामीलाई जाँच हुँदछ। So what makes us strong? केले चाहिँ हामीलाई बलियो बनाउँदछ त? Is knowing Him. उहाँलाई चिन्ने कुराले। Knowing Him, the word know in the Greek, it says ginosko. चिन्नु भनेको ग्रीक वर्डलाई चाहिँ केनस्को भनिन्छ। Yeah, to know Him personally and not just head knowledge. उहाँलाई व्यक्तिगत रूपमा चाहिँ चिन्नु केवल
दिमागी रूपमा मात्र चिन्ने होइन, to experience Him and have a relationship with Him. उहाँसँगको त्यो सम्बन्ध र उहाँको त्यो अनुभवलाई चाहिँ के गर्नु बटुल्नु हो, To know Him deeply and to know Him intimately. उहाँलाई गहिरो रूपमा र उहाँलाई घनिष्ठ रूपमा चाहिँ चिन्नु हो। So when we say no, it's not just head knowledge. चिन्नु भनेको खालि दिमाग र गिदीले मात्र थाहा पाउने कुरा होइन। Amen. आमेन। Let us read in Philippians chapter 3 verse 10 in Amplified Classic. फिलिपी 3 को 10 मा हामी एम्प्लिफाइड क्लासिकबाट हामी हेर्ने छौं। This is our text. हाम्रो चाहिँ यो खण्ड छ, वचन खण्ड। Apostle Paul said here, प्रेरित पौलले यहाँ भन्दै हुनुहुन्छ, "For my determined purpose is that I may know Him, मेरो दृढ उद्देश्य यही हो कि म उहाँलाई चिन्न सकूं, that I may progressively become more deeply and intimately acquainted with Him." अर्थात् म क्रमशः उहाँसँग अझ गहिरो र घनिष्ठ सम्बन्धमा पुगौं, Perceiving and recognizing and understanding the wonders of His person. उहाँको व्यक्तित्वका आश्चर्यहरूलाई अझ बलियो र स्पष्ट रूपमा चिन्न, बुझ्न र अनुभव गर्न सकौं, More strongly and more clearly. बलियो र स्पष्ट रूपमा। And that I may in that same way त्यसरी नै come to know the power outflowing from His resurrection, र त्यही प्रकारले उहाँको पुनरुत्थानबाट आउने शक्तिलाई पनि जान्न सकौं, which it exerts over believers. जसले विश्वासीहरूमा काम गर्छ, And that I may so share His sufferings as to be continually transformed र उहाँका दुःखहरूको सहभागी हुँदै in spirit into His likeness, even to His death in the hope. उहाँको मृत्युसम्म उहाँ जस्तै बन्न निरन्तर रूपान्तर हुँदै जाऊ यस आशामा। Apostle Paul was saying here, my determined purpose, यहाँ प्रेरित पाउलले मेरो दृढ उद्देश्य भनेका छन्, to know three things: तीनटा कुराहरू चिन्नको लागि, His person, उहाँ व्यक्ति, His presence, उहाँको उपस्थिति, His power. उहाँको शक्ति। Let me say that again. His फेरि- person, उहाँको व्यक्तित्व, His presence, उहाँको उपस्थिति, His power. उहाँको शक्ति। What's interesting about this is that when Apostle Paul wrote this, यो चाखलाग्दो कुरा के छ भने जब प्रेरित पाउलले यो लेखेका थिए, he was already 30 years in the ministry. उहाँ चाहिँ सेवकाईमा चाहिँ 30 वर्ष भइसकेका थिए, He was already matured. उनी चाहिँ परिपक्व भइसकेका He थिए, was already seasoned. उहाँले चाहिँ धेरै कुराहरू देखिसक्नु He भएको was थियो, already tried and tested in the Wa- ministry. सेवकाईमा चाहिँ जाँचिसकेको प्रयास गरिसकेको अवस्थामा But थिए। then at the age when he became senior, जब उहाँ परिपक्व अथवा सिनियर हुनुभयो, the same heart and desire and pursuit त्यो पछ्याउने कुरालाई चाहिँ त्यही हृदय उहाँसँग थियो, is still to know Him. उहाँलाई अझ गहिरो अझ दृढ तरिकाले चिन्न उद्देश्य थियो उहाँको। This is our foundation. यो नै हाम्रो जग हुनु We will पर्दछ। continue to desire, to long for knowing Him in our lives. हाम्रो जीवनमा उहाँलाई चिन्नलाई, उहाँलाई बुझ्नलाई, उहाँलाई पछ्याउनलाई जीवनभरि हाम्रो तृष्णा चाहिँ त्यस्तै हुनु पर्दछ। We will never come to a place that we say, okay, God, I know you already. हामी त्यस्तो स्थानमा पुग्न चाहँदैनौँ जहाँ हामी भन्दछौँ परमेश्वर म तपाईँलाई मजाले चिन्छु भनेर हामी त्यो स्थानमा पुग्न चाहँदैनौँ। But in this journey of our Christian walk, we never stop knowing Him. हामी इसाई यात्रामा चाहिँ हामी त्यो हुनु पर्दछ कि हामी कहिले पनि उहाँलाई चिनेर पुगेको I नभएको love the अवस्था song we हुनुपर्दछ। sang earlier. आज जसरी बिहान हामीले जुन गीत गायौँ त्यो मलाई एकदमै मनपर्छ। It talks about Jehovah, यो यहोवाको बारेमा चाहिँ the बोल्दछ, self-revealing one. जो उहाँ आफै स्वयं प्रकट गर्न सक्न सम्भव परमेश्वर It हुनुहुन्छ। is the heart of the Father to introduce Jesus to every one of us. यो पिताको हृदय हो कि उहाँ येशू ख्रीष्ट हाम्रो बीचमा चाहिँ प्रकट गर्न चाहनुहुन्छ। The question is how much of our hearts are desiring to really know Him. तर प्रश्न चाहिँ यो के छ, हाम्रो हृदय चाहिँ कतिको उहाँलाई चाहिँ चिन्न र उहाँलाई बुझ्नलाई चाहिँ चाहँदछ, To know His character, उहाँको चरित्रलाई, who He really is in our lives. हाम्रो जीवनमा वास्तविकमा उहाँ को हुनुहुन्छ भने To know His ways, उहाँका तरिकाहरू, to understand His leading in our hearts. उहाँले कसरी हाम्रो हृदयलाई त नेतृत्व गर्नुहुन्छ भन्ने कुरा चाहिँ बुझ्नको लागि, To know His heart for each one of us. हामी हरेकको निम्ति उहाँको हृदयमा के छ भन्ने कुरा बुझ्नको लागि, God wants us to know Him more. परमेश्वर हामी उहाँलाई अझ धेरै चाहेको चिनेको चाहनुहुन्छ। In Psalms 103 verse 7, God revealed His character to Moses and deeds to the people of Israel. भजन सङ्ग्रह 103 को 7 मा चाहिँ उहाँले चाहिँ मोसालाई चाहिँ उहाँको चरित्र प्रकट गर्नुभयो भन्नुभयो। Many know God's acts, but not many knows His ways.
धेरै जसो मानिसले चाहिँ परमेश्वरले कसरी गर्नुहुन्छ भन्ने कुरा चाहिँ जान्दछ तर उहाँ के गर्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ जान्दैनन् How many of you know that we're living in a time and season that as a church we cannot afford to be weak? अहिले तपाईहरु कतिजनालाई जानकारी छ छैन यो हामी यो ऋतु र समयमा छौं कि हामी मण्डली कमजोर हुने समय होइन अहिले Jesus is coming back for a glorious, strong, victorious church. येशू ख्रीष्ट उहाँको महिमित उहाँको मण्डलीको निम्ति शक्तिशाली मण्डलीको निम्ति उहाँ फर्किँदै आउँदै And हुनुहुन्छ that's you and I. जो तपाई र हामी हौं And God wants us to know His presence, परमेश्वर उहाँको उपस्थिति पनि जानेको हामी उहाँ चाहनुहुन्छ to be more aware of His presence. उहाँको उपस्थितिमा अझ गम्भीर भएको उहाँ चाहनुहुन्छ Yes, it's true that there are a lot of evil spirits roaming around. हामीलाई थाहा छ कि त्यहाँ दुष्ट आत्माहरू वरिपरि हामी But you know भ्रमण what? काम गरिरहेका छन् God is sharpening our spiritual senses तर परमेश्वरले हाम्रो आत्मिक त्यहाँनिर संवेदनशीलतालाई तिखो बनाउँदै हुनुहुन्छ उहाँले to recognize the presence of the Holy Ghost wherever we are. परमेश्वरको त्यहाँनिर पवित्र आत्माको उपस्थितिलाई संवेदनशीलता साथ त्यसलाई लिनको लागि र बुझ्नको लागि हामीलाई चनाखो र तिखो बनाउँदै हुनुहुन्छ I love how Pastor Raju said it last night. This world will just get darker and darker. जसरी गत राति पास्टर राजाले भन्नुभयो यो संसार अझ अँध्यारोको अँध्यारो हुँदै जानेछ But the church is shining brighter and brighter. तर Hallelujah. मण्डली चाहिँ अझ ज्वलन्त र प्रज्वलित हुँदैछ Amen. आमेन You will shine bright if हामी- you come from the presence of God. यदि हामी परमेश्वरको उपस्थितिमा छौं भने हामी अझ धेरै त्यहाँनिर तेज फैलाउन सक्दछौं Because in the presence of God we encounter the glory of God. परमेश्वरको उपस्थितिमा नै हामी परमेश्वरको महिमालाई चाहिँ त्यहाँ महसुस गर्न सक्दछौं It strengthens us knowing that He is with Him, is for Him, and He will always go with us wherever we are. उहाँको उपस्थितिमा रहेर नै हामीलाई त्यो बल र साहस मिल्दछ कि उहाँ हामीसँग हुनुहुन्छ र हाम्रो माझमा हुनुहुन्छ र हाम्रो अघि जानुहुन्छ भन्ने कुरा So I encourage all of you today म आज तपाईलाई सबैजनालाई उत्साह दिन चाहन्छु to allow the Holy Spirit to stir up in your heart. तपाईको हृदयमा पवित्र आत्माले तपाईलाई काम गर्नलाई तपाईले To make अनुमति that a दिनुहोस् prayer in your heart. तपाईको हृदयमा त्यो प्रार्थना गर्नुहोस् You say, God, sharpen my spiritual senses. प्रभु मेरो आत्मिक ती तिखो संवेदनशीललाई चाहिँ तिखो बनाउनुहोस् Open my spiritual ears to hear what your voice is saying. मेरो आत्मिक कानलाई चाहिँ त्यहाँनिर खोलिदिनुहोस् ताकि तपाईले जे भन्दै हुनुहुन्छ त्यो म सुन्न सकौं God, help me to shut off the voices that are not of you. तपाईबाटको नभएका ती आवाजहरूलाई चाहिँ मैले बन्द गर्न सकौं That I will not listen to the opinions of what people are saying or what the world is saying. मानिसहरूले अथवा संसारले के भन्दैछ भन्नेको धारणा चाहिँ म सुन्नलाई बन्द गर्न सकौं But these spiritual ears will hear what your voice is saying. यो आत्मिक कानले चाहिँ तपाईको आवाजलाई सुन्न सकेको होस् As children of God, we're never led by opportunity or need. Pardon? As children of God, we are never led by opportunity or need. परमेश्वरको उपस्थिति त्यहाँनिर अवसर र त्यहाँनिर अवस्थाहरूले चाहिँ के गर्दैन त्यहाँनिर निर्धारण गर्ने काम गर्दैन We just don't make decision because we have a need or we have an opportunity. हामीसँग अवसर छ हामीसँग आवश्यकता छ भन्ने कुराले हामी त्यहाँनिर दोहोरिँदैनौँ But we walk exactly what the Spirit is saying. तर We are led by the Spirit. तर आत्माले हामीलाई के भन्दैछ त्यो अनुसारद्वारा हामी हिँड्दैछौँ पवित्र आत्माको अगुवाईमा हामी दोहोरिँदैछौँ Make that a prayer. God, open my spiritual eyes अनि प्रार्थना गर्नुहोस् कि परमेश्वर मेरो आत्मिक आँखालाई खोल्नु भएको होस् भनेर to see what you're showing me in the Spirit. आत्मामा तपाईँ मलाई देखाउन चाहने कुरा म देख्न सकौँ भनेर Because if we stick ourselves with the things we see around, हामी यदि आफूले के देख्दैछौँ भन्ने कुरा भौतिक कुरामा जे देख्दैछौँ त्यसमा चाहिँ आफूलाई आधारित गराउँछौँ भने when we go to gasoline stations, our eyes will see the numbers going up. हामी पेट्रोल बममा गयौँ भने ओहो Yeah. अस्ति त हप्ता अर्की सस्तो त आज त धेरै महँगो भइसक्यो भन्ने हामी Same, सोच्छौँ same. त्यही नै होइन Nepal and त Philippines? नेपाल र फिलिपिन्समा पनि त्यही नै होइन त Yeah. But our spiritual eyes, we see beyond what we see in the natural. स्वाभाविक रूपमा हामी जे देख्छौँ त्यो भन्दा अझ पर हामी आत्मिक आँखाले देख्दछौँ I love that verse. It says, even in the middle of famine, the children of God will have more than enough. अनिकालको समयमा ऋतुमा पनि परमेश्वरका सन्तानको निम्ति त्यहाँ प्रशस्त हुँदछ भनेको वचन मलाई मन पर्दछ Even in the middle of famine, अनिकालको समयमा पनि the children of God will always have more than enough. परमेश्वरका छोराछोरीहरूको सन्तानको निम्ति त्यहाँ पर्याप्त भन्दा धेरै हुँदछ That is what I hear from the Spirit. त्यो म आत्माबाट त्यो सुन्दछु That is what I see in the Spirit. म आत्मामा त्यो देख्दछु
Therefore, that is what I will say and And the- declare over my life. अनि त्यही अनुसारले म बोल्दछु मेरो मुखले त्यही घोषणा गर्छ मेरो जीवनमा Amen. आमेन Amen. So I have to Amen. call my husband to finish the preaching. मेरो श्रीमानलाई चाहिँ म बोलाउँछु वचनलाई चाहिँ अन्त्य गर्नको लागि Praise God. Our faith will not go beyond our knowledge of God. हाम्रो विश्वास हामीले के जान्दछौँ के बुझेका छौँ भन्दा बर जान सक्दो छैन The reason why there are Christians that are weak because they don't really know their God. त्यहाँनिर त्यसै कारणले त्यहाँ इसाईहरू कमजोर छन् किनभने उनीहरूले परमेश्वरलाई अझ चिनेका छैनन् Going back to the verse that Lavelle had mentioned earlier, दबेलले जुन वचन खण्ड अगाडि जुन भन्नुभयो they that know their God shall be strong and do exploits. उनीहरूले परमेश्वरलाई चिन्नेछन् र उनीहरूले अझ धेरै त्यहाँनिर धन सम्पत्तिहरू थुपार्नेछन् And we can look at different people in the Old Testament written in Hebrews chapter 11. हिब्रू 11 भएका विभिन्न व्यक्तित्वहरू विश्वासका योद्धाहरूको बारेमा हामी त्यहाँ हेर्न सक्दछौँ They are called heroes of faith. उनीहरू विश्वासका त्यहाँनिर हिरो अथवा योद्धाहरू नायकहरू भनिदिएका छन् I mean, these people had conquered kings and kingdoms. उनीहरूले राज्य र राज्य घरानाहरूलाई चाहिँ जितेका छन् They had crossed oceans and rivers. उनीहरूले चाहिँ त्यहाँनिर समुद्रहरू नालाहरूलाई चाहिँ खोलाहरूलाई चाहिँ तरेका छन् They had shut lion's mouth. उनीहरूले चाहिँ सिंहको मुखलाई पनि बन्द गरेका छन् They did exploit after exploit after exploit. उनीहरूले धेरै आश्चर्य कर्ममाथि आश्चर्य कर्ममाथि आश्चर्य कर्म गरेका र These देखेका people थिए did not know what they did just because they wanted to do it. उनीहरूले त्यो गर्न आफैले गर्न चाहेको कारणले मात्र गरेका होइनन् They did what they did because of who they know. उनीहरूले यो कुरा गर्न सम्भव भयो किनभने उनीहरूले कसद्वारा चाहिँ गर्दै हुनुहुन्छ भन्ने कुरालाई चाहिँ चिन्दथे Their faith is a result of who they know. उनीहरूको विश्वास चाहिँ उनीहरूले कसलाई चिनेका छन् भन्ने कुरामा चाहिँ आधारित थियो It's a result of knowing God. यो चाहिँ उनीहरूले परमेश्वरलाई कसरी चिनेका थिए भन्ने That's कुरामा why we continue to know God. यसै कारण हामी निरन्तर परमेश्वरलाई चिन्नलाई चाहिँ हामी There's so much that God has stored for us. काम गर्दछौँ किनभने परमेश्वरले हाम्रो निम्ति धेरै कुरा भण्डार गरिराख्नु भएको छ Apostle Paul said, I did not say that I have already attained all of this, प्रेरित पावलले त्यहाँनिर भनेका छैन मैले सबै कुरा जानेको छु बुझेको छु भनेर भनेका but थिएनन् I keep on pressing on. म अझ निरन्तर लागिरहन्छु भनेर उहाँले भनेका थिए What was he pressing on? उनले चाहिँ के लागिरहेका थिए भने त Knowing Jesus. येशूलाई चिन्ने अथवा परमेश्वरलाई चिन्ने कुरा And then he said in verse 16, अनि 16 पदमा but we must hold on to what we already attained. हामीसँग जे कुरा पहिला नै थियो त्यसमा चाहिँ हामी स्थिर रहनु आवश्यक छ I believe the first time we believed Jesus, up until today, we have gained so much knowledge of God. येशू ख्रीष्टलाई ग्रहण गर्ने दिनदेखि अहिलेसम्म हामीले यस परमेश्वरको बारेमा धेरै कुरा जानेको र बुझेका छौँ But we continue on learning and learning about Jesus, learning of Jesus himself. येशूको बारेमा अझ निरन्तर रूपमा चिन्न बुझ्न र उहाँलाई अझ जान्नलाई चाहिँ हामी प्रयत्न हुनुपर्दछ Let me read back to you Philippians chapter 3 verse 10, and let me read this in Good News Translation. फिलिपी 3 को 10 मा म पढ्नेछौँ गुड न्युज ट्रान्सलेसनमा It says here, all I want to know is Christ and to experience the power of his resurrection. म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकूं I want to know Christ and experience the power of his resurrection. उहाँको पुनरुत्थानको शक्तिलाई जान्न र अनुभव गर्न सकूं Christianity is a demonstration of the power of God. क्रिस्चियनिटी भनेको परमेश्वरको शक्तिको प्रदर्शन हो This is not self-improvement. यो सोच सुधार गर्ने कुरा होइन This is not behavior modification. यो त्यो बानी व्यवहारलाई चाहिँ शुद्ध सफा गर्ने कुरा होइन It is the demonstration of the power of God. यो परमेश्वरको शक्तिलाई प्रदर्शन गर्ने कुरा हो In 1 Corinthians chapter 2 verse 2, पहिलो कोरिन्थी 2 2 verse को 2, 2 Apostle Paul said here, I determined not to know anything from among you except Jesus Christ and him crucified. किनकि तिमीहरूमा हुँदा येशू ख्रीष्ट र उहाँलाई क्रुसमा 1 कोरिन्थियन 2:2 या सो किनकि तिमीहरूसँग हुँदा येशू ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगेका कुराहरू बाहेक अरू केही नजान्ने नै मैले निश्चय गरेको थिएँ Apostle Paul was a learned man in the beginning. उहाँले सिकेका व्यक्तित्व हुनुहुन्थ्यो प्रेरित पौल He is an outstanding Pharisee. ऊ चाहिँ एकदमै उत्कृष्ट फरिसी थिए But when he encountered Jesus, जब उनले येशू ख्रीष्टलाई भेटे पाए
things has changed in his life. उहाँको जीवनमा चाहिँ त्यहाँ परिवर्तनको काम भयो He no longer pursue knowledge in his religion, उहाँको धर्म कर्म अनुसारको त्यो ज्ञानलाई चाहिँ उनले पछ्याएनन् but there's only one thing that he pursued. उनले एउटै कुरालाई चाहिँ पछ्याउने काम गरे He said, I determined not to know anything from among you तिमीहरूको बीचबाट चाहिँ मैले जान्नको लागि चाहिँ म केही चाहदिन except Jesus Christ केवल येशू ख्रीष्ट बाहेक and him crucified. अनि उहाँको क्रुसीकरणको शक्ति The gospel is about Jesus' death, burial, and resurrection. सुसमाचार भनेको येशू ख्रीष्टको त्यहाँनिर मृत्यु गडाइ र पुनरुत्थान हो In his death on the cross, he paid the penalty of our sins. क्रुसमा जब उहाँलाई क्रुसीकरण गर्यो उहाँले हाम्रो पापको दण्डको मूल्य तिर्नुभयो It was in that cross that Jesus Christ had performed his redemptive work. उहाँले क्रुसमा हाम्रो छुटकाराको कार्यलाई चाहिँ पुरा गर्नुभयो त्यहाँ Because of the cross, we are saved. क्रुसको कारणले गर्दाखेरि हामी बचाइएका छौँ The most important thing that you and I need to have in this life is salvation. हाम्रो जीवनमा सबभन्दा महत्त्वपूर्ण आवश्यक कुरा के हो मुक्ति हो Because if you are not saved, nothing else really matter in your life. यदि तपाईँ मुक्ति पाउनु भएको छैन तपाईको जीवनमा अरू कुनै कुराको त्यहाँनिर आवश्यक छैन महत्त्व छैन And it is in his resurrection that he conquered death. अनि उहाँको पुनरुत्थानले नै मृत्युमाथि विजय पाउनु भयो That's why as Christians, like Apostle Paul, for me to live is Christ and to die is gain. प्रेरित पौलले भने चाहिँ कि मर्न मलाई जिउनु भन्दा बढी उहाँको निम्ति मर्न अझै खुसी छ भनेर Jesus said, if you believe in me, though you die, but you shall live again. उहाँले भन्यो कि ममा तिमी मर्यौ भने तिमी फेरि पुनर्जीवित हुनेछौ भन्ने उहाँले भन्नुभयो Because Jesus Christ conquered death by his resurrection. उहाँको पुनरुत्थानद्वारा येशू ख्रीष्टले मृत्युमाथि विजय गर्नुभयो And it is the resurrection power of God that raised Jesus from the dead. अनि पुनरुत्थानको शक्तिले नै येशू ख्रीष्टलाई बौरी उठाउनु भयो And God wants us to live in that resurrection power. अनि हामी उहाँको त्यही शक्तिमा जिएको परमेश्वर चाहनुहुन्छ That's why Apostle Paul said, I want to know more about this power. अनि प्रेरित पावलले चाहिँ यो शक्तिको बारेमा अझ जान्न म चाहन्छु भनेर भन्दै Because थिए this power has not just saved us. यस शक्तिले केवल हामीलाई बचाएको मात्र छैन This power can touch every area of our lives. हाम्रो जीवनका हरेक पक्षमा यसले छुन सक्दछ So whatever your situation, तपाईको अवस्था परिस्थिति जस्तै भए पनि you may be facing hardship in life. तपाईको जीवनमा कठिन परिस्थिति तपाईले हेर्दै हुनुहुन्छ It does not matter how heavy a burden you are carrying. तपाईले कति गरुङ्गो बोझ तपाईले बोक्दै हुनुहुन्छ The power of God is able to touch that. परमेश्वरको शक्तिले त्यसलाई छुन र हटाउन सक्दछ आमेन Nothing is impossible with God. परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन Christianity is the demonstration of the power of God. क्रिस्चियनिटी भनेको परमेश्वरको शक्तिको प्रदर्शन हो That's why we continue trusting the Lord. यसै कारण हामी उहाँमा निरन्तर भरोसा राख्दछौँ We continue calling on to Him उहाँलाई अझै हामी निरन्तर पुकारा गर्दै गर्दछौँ because His power is always available to each and every one of us. अनि हामी हरेकको निम्ति उहाँको शक्ति सदैव पर्याप्त रूपमा उपलब्ध छ I त्यहाँनिर know that we all have needs in life. हामी सबैलाई थाहा छ हामी सबैको जीवनमा त्यहाँ आवश्यकताहरू छन् We have struggles in life. चुनौतीहरू छन् But God has promised तर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ that His resurrection power is always available 24/7 in our उहाँको lives. पुनरुत्थानको शक्ति हाम्रो निम्ति 24 घण्टा उपलब्ध छ भनेर उहाँले And I भन्नुभएको छ believe nobody will be left out here म आशा गर्छु विश्वास गर्छु कि आज यहाँबाट जसरी जान हुन्छ कोही पनि because that resurrection power can touch your life today. तपाईको जीवनलाई त्यो पुनरुत्थानको शक्तिले नछोएको Let me just end here because this is important. यो एकदमै महत्त्वपूर्ण कुरा म In 2 भन्न चाहन्छु Corinthians chapter 5 verse 15 it says here. 2 Corinthians chapter 5 verse 15. दोस्रो कोरिन्थी 5 को 15 मा हामी हेर्नेछौँ He died for everyone so that those who receive his new life will no longer live for themselves. उहाँ सबैका निम्ति मर्नु भयो ताकि बाँच्नेहरू अब उसो आफ्नो निम्ति बाँच्ने होइन Instead they will live for Christ तर उहाँको निम्ति बाँचुन् who died and was raised for them. जो तिनीहरूका खातिर मर्नु भयो र फेरि जीवित पारी So उठ्नु भयो as उठाइनु भयो Christians, हामी विश्वासी भएर this life is no longer about our own agenda. हाम्रो एजेन्डा हाम्रो
लक्ष्यहरूको बारेमा चाहिँ छैन। It's no longer what we want in this life. हाम्रो जीवनमा हामी के चाहन्छौँ भन्ने कुरामा चाहिँ आधारित छैन। This is purchased by the blood of God. यो येशू ख्रीष्टको रगतद्वारा चाहिँ मूल्य तिरेर किनिएको जीवन हो। And this has to be lived out by the power of God. परमेश्वरको शक्तिद्वारा नै यो जिएको हुनुपर्दछ। In 1 Corinthians chapter 2 verse 4. पहिलो कोरिन्थी 2:4 This is Apostle Paul saying here, फेरि प्रेरित पाउलले यहाँ my भन्नुहुन्छ, preaching were not with persuasive words of wisdom, मेरो उपदेश र सन्देश खतलाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन, but in the demonstration of the Spirit and of power. तर पवित्र आत्मा र शक्तिको प्रदर्शनमा थियो। So we don't just preach the gospel to the people. हामी सुसमाचार मानिसहरूलाई प्रचार मात्र गर्दैनौँ। God does not just want us to hear the gospel, परमेश्वर खाली हामी सुसमाचार सुनेको मात्र चाहनुहुन्न, but God wants to demonstrate that gospel with His power. परमेश्वरको शक्तिद्वारा त्यो सुसमाचारलाई हामीले प्रदर्शन गरेको उहाँ चाहनुहुन्छ। That's why we are not contented to just be learning about God or something about God. हामी खाली यति परमेश्वरको बारेमा जान्ने बुझ्ने र उहाँको बारेमा सिक्नेमा मात्र हामी आफूलाई सीमित राख्दैनौँ। We have to experience it ourselves. हामीले आफूले व्यक्तिगत रूपमा चाहिँ अनुभव गर्नु पर्दछ। There is always a demonstration of the gospel we heard. हामीले जुन सुसमाचार सुन्यो त्यसको प्रदर्शन गर्नु त्यहाँनिर जहिले पनि त्यहाँनिर अवसर र मौका हो, समय हुँदछ। It will always produce something in our lives. हाम्रो जीवनमा त्यसले जहिले पनि के हुन्छ उत्पादन गर्ने काम गर्दछ। आमेन। I have so many things to tell, but I know it's already time. I'll Well, just very call good, my sir. wife here today, and we would want to pray for you today. म मेरो श्रीमतीलाई बोलाउनेछु र तपाईहरुको this is निम्ति हामी more प्रार्थना important. गर्नेछौँ। Yeah. We would end by praying and declaring blessing upon your life, हामी तपाईहरुको जीवनमा आशिष र उन्नति बोल्दछौँ। that God would just give you that desire परमेश्वरले तपाईलाई त्यो इच्छा दिनुभएको होस्, to continue to pursue on His knowing Him, उहाँलाई चाहिँ निरन्तर जान्नको लागि तपाईले त्यहाँनिर पछ्याउनु भएको होस्, experiencing His presence, उहाँको उपस्थितिलाई अझ अनुभव गर्दै and experience the power of God in your life. अनि तपाई आफूमा चाहिँ परमेश्वरको शक्तिलाई अनुभव गर्दै। Everybody stand up with us, and we would pray for you. हामी तपाईलाई अनुरोध गर्छौँ सबैजना खडा हुनुहोस् र हामी तपाईहरुको निम्ति प्रार्थना गर्नेछौँ। Father, we thank you, Lord God, for sending your Son Jesus. प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौँ तपाईको पुत्रलाई पठाउनु भएको निम्ति। You love us so much, O Lord God, that you don't want anybody should perish, तपाईले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ कि ताकि हामी कोही पनि नाश नभएको होस् भनेर। but you demonstrated your great love to the world तपाईले आफ्नो त्यो प्रेमलाई प्रदर्शन गर्नुभयो संसारलाई by sending Jesus. तपाईको पुत्रलाई पठाएर। And you reached your hand तपाईको हातले त्यहाँनिर पहुँचाउनु भयो to all the lost of the world, ती हराएका मानिसहरूलाई, because you are not willing that any should perish. किनभने तपाईँ चाहनुहुन्छ नि कोही पनि नाश नभएका हुन् भनेर। Lord, I thank you for the people right here in Nepal. म प्रभु तपाईलाई धन्यवाद दिन्छु यो नेपाल राष्ट्रमा भएका हरेक मानिसहरूको निम्ति। Thank you for your hand is not short, O Lord God. तपाईको हात छोटो भएका छैनन्। We have seen your power here, O Lord God, हामीले तपाईको शक्ति यस ठाउँमा देखेका छौँ, saving souls. मानिसहरूलाई बचाउने शक्ति। But I know there's more that you want to do, O Lord God. तपाईँ अझ धेरै गर्न चाहनुहुन्छ प्रभु। You want to demonstrate your power. तपाईको शक्तिलाई तपाईँ प्रदर्शन गर्न चाहनुहुन्छ। You want to show yourself strong in behalf of the people, O Lord God. तपाईँ मानिसहरूको निम्ति तपाईँ अझ धेरै शक्तिशाली भएर प्रकट गर्न देखाउन चाहनुहुन्छ। And so, Lord, we pray today, O Lord God, आज हामी प्रार्थना गर्दछौँ प्रभु have your way. तपाईको बात तपाईको तरिका भएको होस्। We pray that you would move तपाईँ यहाँ चल्नु भएको होस्। upon all the people that are here today, O Lord God. आज यहाँ भएका सबै मानिसहरूको जीवनमा प्रभु तपाईँ चल्नुहोस्। Whatever they face, O Lord God, उहाँले जे नै अवस्थाहरू the challenge हुन्छ, and the struggles, O Lord God, that is going through in their lives, जीवनमा विभिन्न अवस्था र परिस्थिति चुनौती भएर जानु भएको अवस्थामा पनि I pray that you would come तपाईँ उहाँको बीचमा आउनु भएको होस् भने प्रार्थना and गर्छु। touch them today. उहाँलाई आज छुनु भएको होस् भने म प्रार्थना। I thank you, Father God, that you'd continue to
reveal yourself to them. म निरन्तर रूपमा प्रार्थना गर्छु कि तपाईले उहाँहरूको जीवनमा तपाईले आफूलाई प्रकट गर्नु भएको होस् Let them know you more and more. तपाईलाई अझ धेरै चिन्नु भएको होस् उहाँहरूले Because that's the only way त्यो नै एक मात्र माध्यम हो that our lives will be strengthened, हाम्रो जीवन बलियो हुनको निम्ति be founded in a strong foundation त्यो बलियो गरिकन जगमा बसालिएको because of our knowing of Him. तपाईलाई जानेको कुराबाट Lord, I commit all of them before you today. म तपाईलाई यी सबैजनालाई तपाईको हातमा राख्दछु यी व्यक्तिहरूलाई Thank you for what you have done in their lives तपाईले उहाँहरूको जीवनमा जे गर्नुभयो and the त्यसको निम्ति things that you would still be doing, O Lord अनि God. तपाईले आउने दिनमा जसरी गर्दै हुनुहुन्छ त्यसको निम्ति पनि धन्यवाद भन्छु I declare that, Lord, म घोषणा गर्दछु in Jesus' name. येशूको नाउँमा I encourage everyone, let us practice what we heard today. म तपाईलाई उत्साह दिन चाहन्छु कि हामीले जे सुनेका छौँ त्यसलाई अभ्यास गरौँ If all of us can just hold ears हामी तपाईँ सबैजनाले कानलाई यसरी थुन्न सक्छौँ भने and make this a prayer in your heart तपाईँको हृदयमा चाहिँ यो प्रार्थना भएको होस् and say, God, open my spiritual ears. Open my spiritual ears प्रभु मेरो आत्मिक कानलाई खोल्नु भएको होस् to hear what you are saying तपाईँ जे भन्न चाहनुहुन्छ त्यो for सुन्न my सकौँ life, मेरो जीवनको लागि for your will in my life. तपाईको इच्छा मेरो जीवनको लागि Help me, Lord, to shut off the voices that are not of you. तपाईबाट नभएका ती आवाजहरूलाई बन्द गर्नलाई मलाई सहायता गर्नु भएको होस् These ears are anointed to hear from heaven. यी कानहरू अभिषिक्त छन् स्वर्गबाटको सुन्न आवाज सुन्नको लागि And as we hear and hear and hear your word, जसरी हामीले तपाईको वचनलाई सुन्छौँ र सुन्छौँ faith will continue to grow. विश्वास अझ धेरै वृद्धि हुँदछ बढ्दछ Faith will be strengthened. विश्वास बलियो हुँदछ Let us hold our eyes. हामी हाम्रो आँखालाई छुनेछौँ Say, God, thank you that my spiritual eyes are open प्रभुलाई धन्यवाद भएको होस् मेरो आत्मिक आँखा खुलेको छ to see what you are showing me. तपाईले जे देखाउन चाहनुहुन्छ त्यो म देखेको छु Thank you for bringing clarity स्पष्टता ल्याउनु भएको लागि धन्यवाद and direction, अनि निर्देशनको लागि instruction. सुझावको लागि Thank you that you are making way. धन्यवाद तपाईले बाटो बनाउँदै हुनुहुन्छ Even if it seems that there is no way. मेरो आँखाले नदेखे तापनि My spiritual eyes are so open मेरो आत्मिक आँखा यति धेरै खुल्ला छ कि to go beyond what I see in the natural, स्वाभाविक रूपमा मैले जे देखेको छु त्यो भन्दा पनि पर जानको लागि but to see exactly what your word is saying तपाईको वचनले जे भन्दछ त्यही नै कुरा देख्नको निम्ति and how I can walk in those ways म कसरी ती बाटोमा हिँड्न and सकु plans of you. तपाईले जुन राख्नु in भएको my योजनामा मेरो जीवनको लागि Amen. आमेन And let me read a word. I believe this is a word I just quoted earlier, but I want it to be shown up. Psalms 37:18 to 19 in भजन NLT. सङ्ग्रह 37 If it's there, Psalms 37:18 to 19 को 18 र in NLT. 19 If it's there, yeah. भजन सङ्ग्रह My 37, Bible 37 says, day by day, दिनादिन yeah, the Lord takes care of the innocent, परम प्रभु निर्दोष मानिसहरूको वास्ता गर्नुहुन्छ and they will receive an inheritance. र तिनीहरूको अधिकार सधैँभरि रहनेछ How many of you know that you are an heir and co-heir with Christ? तपाईँ क्रिस्टको सँग साझे हकदार हुनुहुन्छ What belongs to our Father belongs to us. जुन पिताको हो त्यो हाम्रो हो भनेर तपाईँ जान्नुहुन्छ Hear that. त्यो कुरालाई सुन्नुहोस् See that. त्यसलाई देख्नुहोस् That God cares for you. किनभने परमेश्वर तपाईँको निम्ति वास्ता गर्नुहुन्छ भनेर And verse 19, it 19 says पदमा there, भन्दछ they will not be disgraced in hard times. आपतका दिनमा तिनीहरू लाजमा पर्ने छैनन् And even in famine, र अनिकालका दिनमा पनि New Life Kathmandu, न्यू लाइफ काठमाडौँ even in famine, अनिकालको दिनमा पनि you will have more than enough. तपाईहरुसँग प्रशस्त हुनेछ You know why? Because God cares for you. किनभने परमेश्वर तपाईको वास्ता Jesus गर्नुहुन्छ died for you. येशू ख्रीष्ट तपाईहरुको निम्ति He made you मर्नुभयो heir and you have the inheritance. तपाई उहाँको उत्तराधिकारी हुनुहुन्छ And so whatever the economy is telling us, आर्थिक कुराले जे भन्दैछ
ears are open to what the word is saying. तर हाम्रो कान चाहिँ परमेश्वरको वचनले के भन्दैछ भन्ने कुरामा So सुन्दैछ। New Life Kathmandu, न्यू लाइफ काठमाडौँ rejoice in the Lord. परम प्रभुमा आनन्दित हौ, You know Him. उहाँमा आनन्दित हौ। Therefore, you know who you are in उहाँलाई Him. चिन्नुहोस् र तपाईँ उहाँ You know what you have in Him. उहाँमा तपाईँसँग के छ भन्ने कुरा That जान्नुहोस्। even in famine, अनि कालको दिनमा पनि you will have more than enough. त्यो समयमा पनि तपाईँसँग Are प्रशस्त you ready भन्दा to बढी receive हुनेछ। that? तपाईँ लिनको Are लागि you ready तयार to हुनुहुन्छ? stand on that? तपाईँहरू त्यसमा खडा हुन Are you तयार ready to हुनुहुन्छ? believe that? तपाईँ त्यसमा विश्वास गर्न God तयार is हुनुहुन्छ? ready to demonstrate that in your life. परमेश्वर तपाईँहरूको जीवनमा Right प्रकट गर्न before your चाहनुहुन्छ। eyes, तपाईँले आफ्नो आँखाले देख्नु, you will know that the truth तपाईँले of the सत्य word जानिन्छ वचनको is real in your life. तपाईँको जीवनमा। Come on, if you hear that, if you see that for your तपाईँले life, त्यो देख्नु lift up your सुन्नुभयो र hands to देख्नुभयो God. Say, भने God, that's for me. तपाईँ सबैजनाले भन्नुहोस् That's प्रभु मेरो mine. निम्ति हो, मेरो निम्ति हो। That's who you are in my life. तपाईँ मेरो जीवनमा That's त्यही who नै I am हुनुहुन्छ। in you. तपाईँ नै त्यही हुनुहुन्छ। Oh, I will have more than enough. मसँग प्रशस्त More भन्दा बढी than हुनेछ। enough. पर्याप्त भन्दा धेरै, More than enough. पर्याप्त भन्दा धेरै, More than enough in my प्रशस्त छ, life. पर्याप्त भन्दा More than धेरै। enough for my मेरो family. परिवारको निम्ति पर्याप्त For भन्दा more than धेरै, enough for my मेरो business. व्यवसायको निम्ति पर्याप्त Oh, भन्दा more than धेरै, enough in this church. मेरो मण्डलीमा भर्ने पर्याप्त Oh, भन्दा more धेरैको than निम्ति enough हो। in every area of my life. मेरो जीवनको हरेक भागमा पर्याप्त भन्दा धेरै तपाईँले राख्नु भएको छ। Nothing lacking. केही पनि अभाव छैन, Nothing केही missing. पनि गुमाइएको छैन, Nothing broken. केही पनि तोडिएको, Whole. पूर्ण Whole in Jesus' name. येशूको नाममा। Whole in Jesus' पूर्ण name. येशूको Oh नाममा। God, begin to open our spiritual eyes to हाम्रो see the आत्मिक Lord. आँखालाई चाहिँ खोल्नु Lebrodo भएको छ, हामी त्यो shikira देख्न mandere सक्छौँ mesike भनेर ande. Ears, hear. Come on, say God, देख्नुहोस्, thank you. सुन्नुहोस्, Open your प्रभुलाई mouth. धन्यवाद दिनुहोस्। Say God, that's for me. प्रभुलाई धन्यवाद That's दिनुहोस्, for त्यो me. मेरो निम्ति You हो। care for me. सुन्नुहोस्, मेरो निम्ति Oh, हो, lera तपाईँ मेरो naknere वास्ता mesike andere गर्नुहुन्छ। bedide. Oh, we receive that. We receive that. हामी त्यो Oh God, we receive that. हामी त्यो लिँदछौँ We प्रभु। receive that. हामी त्यो लिँदछौँ प्रभु। Oh God, प्रभु we don't know what's going to happen in the next few months. हामी केही समयपछि के हुन्छ हामी थाहा छैन, Haha, but you know everything. तर तपाईँ सबै कुरा जान्नु हुँदछ, You know everything. तपाईँ सबै कुराको And you ज्ञान really राख्नुहुन्छ। already prepared. किनभने तपाईँले हाम्रो a अघि feast सबै कुरा for your तयार people, गर्नुहुन्छ। oh हाम्रो God. निम्ति भोज तपाईँले So we तयार thank you and we पार्नुभएको छ। celebrate. त्यसै कारण हामी तपाईँलाई धन्यवाद Hallelujah! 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 Oh, we bless you, God. We bless you, God. We bless you, God. We will experience that हामी तपाईँ त्यो अनुभव गर्नेछौँ in Jesus' name. येशूको नाउँमा। And all of God's people will say, परमेश्वरका जन सबैले Amen. आमेन Amen. आमेन Amen. God bless you. Thank Thank you.